मैले बैठकमा के पनि भनेको छु भने म व्यवस्थित रूपमा मेरो राजीनामा लिखित रूपमा म भोलि पठाउँछु भनेर मैले जानकारी पनि गराएको छु। त्यसको साथसाथै जुन हाम्रो 10 बुँदे सहमति थियो र अपानी 12 थियो त्यो अपानी 12ले 10% केन्द्रीय कमिटीका सदस्यहरूको मनोनयन गर्ने र तत्सम्बन्धमा कार्यदलले गृह कार्य गर्ने भनेर जुन निर्णय गरेको थियो र त्यो पार्टीव्यापी रूपमा जुन निर्देशन जारी गरेको थियो त्यसतर्फ कुनै ध्यान नदिने तर उहाँले दुईजना केन्द्रीय कमिटीका सदस्यहरू मनोनयन गर्ने छुट्टै कुन प्रभु शाहजी कसको समस्या समाधान गर्नको लागि गर्ने भन्ने कुरा ल्याउनु भएको हुनाले त्यसप्रति पनि मेरो विमती छ। पार्टीको अपानी 12 जुन केन्द्रीय कमिटीले गरेको निर्णय हो त्यसलाई कार्यान्वयन गर्ने कुरामा तत्परता नदेखाउने तर अनि आफूलाई कुन नेतासँग कहाँ कुन कहाँ कुराकानी भयो व्यक्तिगत रूपमा अनि त्यस्तो कुराको केन्द्रीय सदस्य राख्ने भन्ने जुन कुरा हो यो पनि पद्धति प्रक्रिया र निर्णयसँग मिलेन भन्ने कुरा लागेर मैले त्यसप्रति पनि मेरो फरक मत दर्ज गरेको छु र आजको कुरा यति नै। पार्टीमा लाग्नुको अर्थ सिद्धान्त मूल्य मान्यता देश र जनताप्रतिको कटिबद्धता हो। त्यहाँ महाधिवेशन कुन बेला आयो कुन बेला आएन भन्ने कुराले प्राथमिकता पाउँदैन। प्राथमिकता भनेको सिद्धान्त राजनीति र जे कुराको लागि लामो समय मान्छेले पार्टीमा काम गरेको छ त्यसप्रतिको उसको निष्ठाको कुरा भएको हुनाले अहिले बैठकमा अहिले नै कुरा उठ्यो त्यस कारण मैले पनि अहिले नै कुरा राखेँ। मुख्य असन्तुष्टि होइन त्यो मैले राखेँ र त्यसमा घनश्यामजीले पनि मेरो 4-5 विषयमा फरक मत हुन्छ भनेर जानुभएको छ उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ त्यो पछि थाहा। सबैको सबैभन्दा राम्रो ratopati.com